भारतको एउटै छ, भारतले जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। यो चाहे प्रचण्डले यो देश बेच्नमा सिग्नेचर गरेका किन नहुन्, आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनु पर्थ्यो। आज यिनी त जेल हुनु पर्ला। त्यो चुच्चो काटेर कुनै माइका लालले कुनै दलाल प्रधानमन्त्री भइहाल्यो भने पनि, कुनै दलाल मन्त्री भइहाल्यो भने पनि त्यसले फेरि त्यो चुच्चो काट्ने हिम्मत गर्ने छैन। एकै प्रहारमा त्यो चट्टान फुट्यो र उसले खेत सम्यायो। यो देशका माओवादीहरूलाई यिनीहरूले गद्दारी गरेका छन् र यिनीहरूलाई अर्काले चलाएका थिए। यिनीलाई शक्तिशाली भारतले बनाएको होइन, तपाईलाई शक्तिशाली नेपाली नागरिकहरूले बनाएका हुन्। यो भिडियो तपाईँ कसरी हुन्छ प्रधानमन्त्रीलाई देखाइदिनुस्, बुझाइदिनुस्। यो आवाज सुनाउनको लागि अमर प्रधानमन्त्री मात्र होइन, अमर राजनेता हुनुहुनेछ। सशक्त हुन्छ तब मात्र तपाईँको शिर उच्च हुन्छ। यो देशको सेना भनेको मेरुदण्ड हो। त्यो सेनालाई इजरायल जस्तो बनाउनु पर्यो, इजरायलको सेना जस्तो बनाउनु पर्यो। यो देशको सेनालाई उत्तर कोरियाको सेना जस्तो बनाउनु पर्यो। युद्ध नगरिकन तपाईँलाई थाहा हुँदैन को कति शक्तिशाली छ भनेर। जुन दिन भारतले नेपालको सेनामाथि गोली पड्काउँछ त्यो दिन नेपालको अभियान त्यो लिपुलेख लिम्पियाधुरा ल्याउने हुँदैन। त्यो दिन नेपाल सेनाले अभियान गर्छ, ग्रेटर नेपालको अभियान गर्छ। नेपालको आत्मा पनि भारतले खाइरहेको छ र अब नेपालको आत्मा खाने योजनामा छ। उसले हाम्रो पुच्छरमा आगो लगाएको छ। नेपाली सेना नहुन्थ्यो भने धेरै अगाडि नेपाल भारत हुन्थ्यो र अहिले खड्ग ओली नेपालको प्रधानमन्त्री होइन मुख्यमन्त्री हुन्थे। दालो चलाउने ट्रेनिङ पनि दिन्छौँ, बन्दुक चलाउने ट्रेनिङ पनि दिन्छौँ र अगाडि खुकुरी छ भने खुकुरी जे छ त्यही लिएर त्यो बलात्कारीमाथि आक्रमण गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँ छोरो होइन, तर सबै मुलुकले सबै नागरिकले सेना बनाएको त हामी देखेका छैनौँ। विकसित त भएका छन् त। अब तपाईँले त्यो सेना बनाउने सोच चाहिँ किन आयो भनेर म सोध्दैछु। त्यो त सरकारको पनि यो देशमा आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए अरूले चलाएका क्रान्तिहरू भए। मजदुरहरू जसको खुट्टामा चप्पल छैनन् र ती पसिना बगाएका थियौँ। जब हामी पत्रकारको फ्यान बन्न थाल्छौँ, जब हामी नेताको फ्यान बन्न थाल्छौँ, तब के भइदिन्छ भने तिनीहरूले गलत तरिकाले आफ्नो शक्तिलाई प्रयोग गरिदिन्छन्। प्रचण्डको पार्टीमा हिँडेका मानिसहरू कोही पनि प्रचण्डको विरोध गर्दैनन्। किनभने मानिसहरू यो नक्साको बारेमा मौन हुन्छन्। तपाईँले कमसे कम पनि एउटा साहस देखाउनु भएको छ। यो नक्सा कुनै कागजको टुक्रा मात्र हो भन्ने ठान्नु संसारका मानिसहरूको लागि भूल हुनेछ। यो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, एकपटक फेरि तपाईँ एउटा दुस्साहस गर्नुहोस्। हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय म सचेत नेपाली महाअभियानको एउटा संयोजकको हिसाबले तपाईँले विभिन्न अभियान चलाउँदै आउनु भएको छ। राष्ट्रको हितको बारेमा, जनजीविकाको बारेमा, जनताको समस्याको बारेमा, देशको समस्याको बारेमा बोल्दै आउनु भएको छ। तपाईँले जुन अभियान चाल्नु भएको छ नि, यस्ता अभियान बर्गेल्ती भए क्या, बर्खाको च्याउसरी उम्रिएका यी अभियानहरू अरूको अभियानभन्दा कुन एङ्गलबाट, कुन कोणबाट फरक छ कि पुण्य प्रसाईले चलाएको म सचेत नेपाली महाअभियान साँच्चीकै जनताको पक्षमा छ, साँच्चीकै जनताको लागि गर्छ भन्ने त्यो फरकपन चाहिँ के छ? पहिला यहाँबाट मैले सुरु गरेँ, अरू विषयमा म जान्छु त्यसपछि। धन्यवाद। पहिलो कुरा त के हो भने हामीले के बुझ्नुपर्ने हुन्छ भने जुनसुकै अभियान चलेको भए पनि ती नेपालप्रतिको प्रेमको भावले, जनताप्रतिको मायाको बोध भएर यो देशमा केही भइरहेको छैन, केही अझ राम्रो हुनुपर्छ भनेर चलाइएका हुन्। त्यो चाहे व्यक्तिले चलाएको होस्, चाहे समूह धेरैजना मिलेर चलाउनु भएको होस्, त्यो पक्षबाट हेर्दा त्यो राम्रो कुरा हो होइन, सबैभन्दा ठुलो कुरा। र अहिले जति पनि अभियानहरू हामी देख्छौँ, उहाँहरूले के गरिराख्नु भएको छ, यो देशका धमिराहरू जो यो देशको जति पनि शक्ति छ त्यसको ब्रह्मलुट गरिरहेका छन्, ती धमिराहरूप्रति निगरानी गरिराख्नु भएको छ र ती धमिराहरूलाई झार्ने काम गरिराख्नु भएको छ। पहिलो उहाँहरूको र हाम्रो फरक के हो त भन्ने कुरा म बताउँदैछु। र हामी के गर्न खोजिरहेका छौँ भने हाम्रो छेउमा जङ्गली हात्ती छ, हाम्रो एउटा सानो घर छ, हाम्रो सानो घरमा धमिराहरू पनि छन्, त्यहाँ हामी पनि छौँ र त्यो धमिराहरूसँगै छेउमा अर्को एउटा जङ्गली हात्ती छ। जुन जङ्गली हात्तीले यो देश, यो हाम्रो घर, जुन एउटा सुन्दर घर तर सानो घर छ, त्यो घरमाथि आक्रमण गर्न खोज्दैछ। र हाम्रो म सचेत नेपाली महाअभियानको लक्ष्य चाहिँ त्यो हात्तीलाई, त्यो जङ्गली हात्तीलाई खेल्ने हो। त्यो जङ्गली हात्तीमाथि आक्रमण गर्न आइरहेको त्यो जङ्गली हात्तीलाई जवाफ दिने हो। र त्यो जवाफ दिनको लागि म यो देशका जनताहरूलाई जागरुक गराउन चाहन्छु। यो देशका नागरिकहरू जो
जसमा एउटा विश्वास छ यो देशमा केही गर्नुपर्छ भन्ने उहाँहरूलाई म भन्न चाहन्छु। हाम्रा जति धमिराहरू हाम्रो लागि खतरनाक छन् त्योभन्दा 1000 गुणा बढी खतरा हामीलाई त्यो जङ्गली हात्ती छ। किनभने त्यो जङ्गली हात्तीले हामीलाई आक्रमण गर्यो भने धमिरा पनि सँगै सकिनेछन् र हामी पनि त्यो सँगै सकिनेछौँ। त्यसकारण धमिरा झार्दै गरौँला। पहिला यो जङ्गली हात्तीबाट जुन हाम्रो सिमाना मिचिरहेको छ, हाम्रो आमामाथि बलात्कार गरिरहेको छ, बुट बजारिरहेको छ, उसलाई रोक्न जरुरी छ। त्यसलाई रोकेर जवाफ दिन जरुरी छ। पहिलो जवाफ यहाँ दिनुपर्छ र सबैले यहाँ फोकस हुनुपर्छ। देशभरिका जति पनि अभियन्ताहरू हुनुहुन्छ यो धमिरा झार्ने काम, यी धमिराहरूलाई त हामी कुनै पनि बेला जब यो जङ्गली हात्तीलाई हामी ठेगान लगाउँछौँ यी धमिराहरूलाई त हामी चुड्कीको भरमा ठेगान लाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र हामीमा फरक अहिले यो हो, उहाँहरू पनि सेवा गरिराख्नु भएको छ देशको, हामी पनि गरिरहेका छौँ। उहाँहरू अहिले घरभित्रका धमिराहरूलाई ठिक लाउन खोजिराख्नु भएको छ। म जङ्गली हात्तीमाथि फोकस भइरहेको छु र यो जङ्गली हात्तीमाथि आक्रमण गर्न खोजिरहेका छौँ। अब नि पुण्यजीले जहाँनिर जङ्गली हात्ती भनेर एउटा मेटाफोर प्रयोग गर्नुभयो, बिम्ब प्रयोग गर्नुभयो, सायद तपाईँले भनेको हाम्रो सीमा मिचिएको छिमेकी दक्षिणी छिमेकी भारतलाई नै हुनुपर्छ होइन। यति भन्दै गर्दाखेरि तपाईँहरू एउटा अभियान चलाउनु भएको छ, महाअभियान चलाउनु भएको छ। यहाँ धेरै लामो समय 70-80 वर्षदेखि यहाँ पार्टी चलाएर आएका राजनीतिक दलका नेताहरू समेत तपाईँले जसलाई इङ्गित गर्नुभएको छ जङ्गली हात्ती, उसको सामु बत्तीको अगाडिको जुनकिरी जस्तै भएका छन् के, हायल कायल भएका छन्। कुनै बेला तिनैले भनेका थिए भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर सुरुङ खण्ड पनि लाए नेपालीलाई। उनीहरूको एउटा सैद्धान्तिक आधार पनि छ पार्टीको, तर यो अभियान भनेकाहरू जसको बेस टेक्ने ठाउँ पनि छैन, एउटा सिद्धान्त पनि छैन, सैद्धान्तिक आधार पनि छैन। यी अभियानहरू काहीँ न काहीँबाट सञ्चालित छन्, यिनीहरू स्वार्थमा छन् भनेर आरोप लाग्छ क्या। भनेको पार्टी हुँदै गर्दा सुरुङ युद्ध छेड्ने नारा दिनेहरू त आज हायल कायल भएर लम्पसार भएको कुराहरू जनताले बुझिसके। अनि तपाईँहरू चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि सोध्छन् क्या जनताले। प्रमुख कुरा के हो भने गर्न सक्दिन। हाम्रो माइन्डमा के चल्छ भने हामी बारम्बार यही सुनिरहेका छौँ, हामी गर्न सक्दैनौँ, हामी स्वतन्त्र हुन सक्दैनौँ, हामी भारतसँग टक्कर गर्न सक्दैनौँ, हामी विकसित हुन सक्दैनौँ। यो रेकर्डिङ हामीले देशभरिका जनताहरूलाई बजाउन लगाएका छौँ। हामी माथि जति पनि अभियन्ताहरू छौँ, यो देशका नेताहरू छन्, तिनीहरूले के किसिमको रेकर्डिङ बजाए भने हामीले वास्तवमा भारतसँग जुधेर केही पनि गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता छैन भन्ने रेकर्डिङ बजाए। त्यो रेकर्डिङ बजेको बजै देशका जनताहरूमा, पुरा नेताहरूदेखि तलसम्म जनताहरूमा यही प्रकारको स्कुलिङ भयो र हामी सक्दैनौँ होला, भारत बिना हामी बाँच्दैनौँ होला, भारतले नाकाबन्दी लगायो भने हामी सकिन्छौँ होला, हामी सिद्धिन्छौँ होला भन्ने डर हामीले उत्पन्न गरायौँ। यो डर फ्याँक्ने पहिलो हाम्रो उद्देश्य हो। पहिला जनताबाट हामी यो डर निकाल्न चाहन्छौँ। गोर्खाली जाति भनेको सबै थोक गर्न सक्ने जाति हो। एउटा गाउँले राज्यबाट, एउटा गाउँको माटाको दरबारमा बस्ने राजाले, पृथ्वीनारायण शाहले आफ्ना देशका विषय नगर्ची जस्ताहरूको सल्लाहमा यो देशको पुनर्निर्माण गरेको हो, पुनर्एकीकरण गरेको हो। हामी त्यस्तो भूमिका मानिसौँ, त्यो ऊर्जा भएको देशका नागरिक हौँ हामी। त्यो कारणले हामी यो गर्न सक्छौँ। जुनसुकै कार्य संसारका कुनै पनि देशले गरेको महान कामहरू हामी गोर्खाली जाति, हामी नेपाली जातिले गरेर देखाउन सक्छौँ, एक। र दोस्रो कुरा, हामी र अहिले जुन पार्टीहरू तपाईँले अघि माओवादीलाई इङ्गित गर्नुभयो, यिनीहरूले गरेनन्, तपाईँले कसरी गर्न सक्नुहोला भन्ने जुन प्रश्न छ, तपाईँ के बुझ्नुहोस् भने एउटा किसानको खेतमा एउटा चट्टान थियो। त्यो चट्टान 100औं वर्षदेखि त्यो किसानको खेतमा थियो, तर त्यो किसानले त्यो चट्टान हटाउन सकेको थिएन। जुन चट्टानको कारणले गर्दाखेरि त्यो किसानले सधैँ आफ्नो जुन भूमिबाट उत्पादन पाउनु पर्थ्यो त्यो उत्पादन पाउन सकेको थिएन। एक दिन उसले त्यो चट्टानलाई फोर्ने विचार गर्यो। चट्टान फोर्ने विचार गर्यो र ऊ चट्टानलाई एउटा घन किनेर लयो र चट्टानमाथि हान्न थाल्यो। आज हान्यो, भोलि हान्यो, महिनौँ दिनसम्म उसले चट्टानमाथि हान्यो, चट्टान फुटेन र ऊ हरेस खायो। यो त नसकिने रहेछ, यो असम्भव रहेछ, मैले यत्रो चट्टान फुटाउन नसक्ने रहेछु, अब म फुटाउन सक्दिनँ, अब म जे छ यसैमा स्वीकार गर्छु भनेर उसले घन लगेर घरमा फ्याँक्यो र आयो। ऊ बस्यो र त्यही पुरानो तरिकाले खेतीपाती गर्न थाल्यो र महिना वर्षहरू बिते। एक दिन उसलाई अचानक फेरि उसले आफ्नो घन देख्यो। त्यो घन उसले उठायो, एकचोटि फेरि जानु पर्यो, एकचोटि फेरि यो चट्टानलाई हान्नु पर्यो भनेर गयो र एकचोटि जोरदार रूपमा त्यो घन फेरि उसले बजायो। एकै प्रहारमा त्यो चट्टान फुट्यो र उसले खेत सम्यायो।
र यहाँ अहिले जति पनि अभियानहरू भए, जति पनि देशमा परिवर्तनहरू भए, ती सबैले यो चट्टान फुटाउन सकिरहेका छैनन्। तर सबैले चट्टानमा हानेका छन् र उनीहरूले हरेस खाएर घन बिसाएका छन्। अब यो अन्तिम चोट गर्न हामी आएका हौँ। अन्तिम चोट, यो चोटले यो चट्टान फुटाउनेछ र सबै किसिमका कमी कमजोरीहरू जुन देशका जनताहरूले, देशका नागरिकहरूले सोचिराख्नु भएको छ हामी गर्न सक्दैनौँ होला भन्ने, त्यो हामी तोड्न चाहन्छौँ। र तपाईँको प्रश्नलाई म जोड्न चाहन्छु। माओवादीहरू तपाईँ अर्काले चलाएर तपाईँ चलिराख्नु भएको छ या आफ्नो स्वविवेकले चलिराख्नु भएको छ? यो प्रमुख कुरा हो। कुनै पनि मुद्दा, कुनै पनि देशको बारेमा बोल्दा, राष्ट्रियताको बारेमा बोल्दा, कुनै पनि कुरा बोल्दा तपाईँको सबकन्सियसमा के छ? अरूको निर्देशन छ या तपाईँ आफ्नो स्वविवेकले आफूभित्रको अन्तरआत्माले बोलिराख्नु भएको छ? प्रमुख कुरा यो आउँछ। यो देशका माओवादीहरूलाई यिनीहरूले गद्दारी गरेका छन् र यिनीहरूलाई अर्काले चलाएका थिए। यिनीहरूले के गरे? तपाईँ हेर्नुहोस्, मालपोत कार्यालयमा गए, मालपोत जलाए, नापी जलाए, सबैतिर यिनीहरू यस्तो संवेदनशील ठाउँ गएर जलाए जहाँ हाम्रा नक्साहरू थिए, जहाँ हाम्रो सिमानाका प्रमाणहरू थिए। ती प्रमाणहरू नष्ट गर्ने काम यिनीहरूले गरेका छन्। सयौँ मालपोत कार्यालय, सयौँ नापी विभागहरू यिनीहरूले जलाएका छन्। त्यो एउटा उद्देश्य यिनीहरूको बाहिरबाट छ। तर यो क्वेसन अलिकति सक्यौँ। यो जलाए र उनीहरूले के गरे? यो देशका पुलहरू भत्काए। यो देशमा निर्माण गर्नुपर्ने हो। हामी जस्तो म सचेत नेपाली महाअभियानले नवनिर्माण सेना बनाउँछु भनेको छ। नवनिर्माण सेना हामी बनाउँदैछौँ भने हामी त्यो माओवादीको जस्तो देशका जनता काट्ने सेना बनाउन गइरहेका छैनौँ। हामी यो देशका पुलहरू भत्काउने सेना बनाउन गइरहेका छैनौँ। उनीहरूले के गरे? यो देशमा 360 भन्दा बढी पुलहरू भत्काए, 1700 भन्दा बढी यहाँका मन्दिरहरू भत्काए। हाम्रो कल्चर, हाम्रो सबैमाथि उनीहरूले एकसाथ धावा बोले। यो सबै प्रायोजित थियो। उनीहरूलाई कसैले चलाएको थियो? उनीहरू गोटी मात्र थिए। र अहिलेसम्म जति पनि यो देशमा आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, अरूले चलाएका क्रान्तिहरू भए, अरूको गोटी बनेर क्रान्तिहरू भए। ती हाम्रा भावनालाई समेट्न सकेनन् ती क्रान्तिहरूले। र अब हामी जे गर्न खोजिरहेका छौँ त्यो यही संयन्त्रभित्र रहेर हामी यसलाई उलटपुलट गर्न चाहन्छौँ। हामी कोही एउटा मान्छे मर्नु पर्दैन परिवर्तनको लागि, यो हामी देखाउन चाहन्छौँ। र हामी यस्तो एउटा उदाहरण बनेर देखाउन चाहन्छौँ कि एकजना मान्छे नमर्दा पनि यत्रो ठुलो परिवर्तन हुन सक्दो रहेछ भनेर यो देशका नागरिकहरूले भन्नुहुनेछ। र यो विश्वास म दिलाउन चाहन्छु र म सम्पूर्ण देशका नागरिकहरूलाई आह्वान पनि गर्न चाहन्छु, हामीसँग जोडिनुहोस्, म सचेत नेपाली महाअभियानमा आउनुहोस्। हामी नयाँ किसिमको परिवर्तनको लागि र यो देशले चाहेको ती चप्पल नभएका मानिसहरूलाई हेरेर हामी दृष्टिकोण बनाइरहेका छौँ। त्यो तपाईँकै रोडम्याप लिएर, तपाईँ जनताहरूकै आधारमा, तपाईँहरूकै विचारलाई लिएर हामी विचार बनाउन खोजिरहेका छौँ। र त्यो विचारले नै यो देशमा परिवर्तन हुन्छ। किनभने कोही मार्क्स पढेर, कोही नित्से पढेर, लेनिन पढेर परिवर्तन हुँदैन। परिवर्तन गर्न सकिएन र उनीहरूले गर्न सकेनन् पनि। अब परिवर्तन तपाईँको विचारबाट हुन्छ। देशका ती आम जो भोको पेट पटुका कसेर हलो जोतिरहनु भएको छ, उहाँको विचारबाट परिवर्तन आउँछ यो देशमा। उहाँको विचार समाउन सक्नुपर्छ। जो मजदुरहरू जसको खुट्टामा चप्पल छैनन् र ती पसिना बगाएका ती मजदुरहरूको त्यो विचार हामीले, उनीहरूको सोचबाट हामीले यो देशमा परिवर्तन खोज्नुपर्छ, अनि मात्र परिवर्तन आउँछ। तपाईँले जसरी यो कुरा व्यक्त गर्नुभयो, जनताले बुझ्ने गरी भन्दाखेरि यो कुरा हो कि भन्ने चाहिँ पार्नुभयो। जुन कुरा 52 सालमा, फेरि एकपटक फर्के, 52 सालमा माओवादीले जनयुद्ध गर्दा तपाईँले गरेको विचारभन्दा उनीहरूले मान्छे मार्ने, हत्या हिंसाको विचार एकदमै त्यो 360 डिग्री कोणमा फरक भयो तपाईँको भन्दा। अरू कुरा त जनताको जनजीविकाको कुरा उठेर उनीहरूले जनयुद्ध गरेका थिए। भलै कतै कनेक्सन भएको थियो त्यो तपाईँले भनिहाल्नुभयो। त्यो कहाँ भएको थियो भन्ने कुरा पनि म तपाईँले सोध्नुला, प्रमाणसहित तपाईँले बोलिदिनुपर्छ। अब मैले यहाँनिर भन्न खोजेको कुरा कस्तो भने, तपाईँ जसरी अभियान चलाउनु भएको छ, तपाईँको कुरा काट्ने ठाउँ छैन। तर अरू पनि अभियान चलाउँदाखेरि कतिपयले रको एजेन्ट, कतिपयले सिआइएको एजेन्ट, कतिपयले कसको एजेन्ट यहाँ नेपाली भूमिबाट कोही पनि सञ्चालित छैनन् भनेर आरोप लागिरहँदा पुण्य प्रसाईले कसरी भन्न सक्नुहुन्छ कि म नेपाली माटोमै जन्मिएको अभियन्ता हुँ र यो अभियानको जरो यही छ, कहीँबाट सञ्चालित छैन, कसैको सहयोग छैन भने कसरी चल्नु भएको छ? तपाईँ यो अभियान कसरी चलाउनु भएको छ त्यो पनि त खोज्ला नि, ट्रान्सपरेन्सी पनि त खोज्ला नि मान्छेले। सही कुरा हो। मुख्य कुरा के हुन्छ भने, तपाईँ जब अभियान चलाइरहनु भएको हुन्छ, कुनै पनि काम गर्नुहुन्छ, पहिल्यै तपाईँलाई कसैले पनि विश्वास गर्दैन। तपाईँ विश्वास गर मलाई भन्ने आधार हुँदैन। मलाई विश्वास गर्नुहोस् है, म आइसकेँ अब यो लिएर भनेर तपाईँले त्यो अधिकार प्राप्त गर्नुहुन्न। तपाईँलाई जनताले हेरिरहेका हुन्छन्, जनताले निहालिरहेका हुन्छन्। देशका नागरिकहरूले सबै कुराको सूक्ष्म अध्ययन गरिरहेका हुन्छन्। उनीहरूले भन्न सकिरहेका हुँदैनन् कति कुराहरू।
र जति पनि मानिसहरूलाई अभियोग लागिरहेको छ त्यो अभियोगको आधार के हो पहिला त्यो हेर्नुपर्ने हुन्छ। अर्कालाई अभियोग लगाइरहनुभन्दा पहिला र एउटा विश्वास के क्रिएट गर्नुपर्छ भने हरेक मान्छेले मलाई नि विश्वास गरेर मेरो फ्यान बन भन्नु हुँदैन र कुनै पनि राजनीतिज्ञको, कुनै पनि नेताको, कुनै पनि अभियन्ताको कहिल्यै पनि फ्यान नबन्नको लागि पनि म अनुरोध गर्छु। फ्यान बन्नु छ खेलाडीको बन्नुस्, फ्यान बन्नु छ अभिनेताहरूको बन्नुस्। जब तपाईँ हामी पत्रकारको फ्यान बन्न थाल्छौँ, जब तपाईँ हामी नेताको फ्यान बन्न थाल्छौँ, तब के भइदिन्छ भने तिनीहरूले गलत तरिकाले आफ्नो शक्तिलाई प्रयोग गरिदिन्छन् र त्यो बेला हामी चुप हुनुपर्ने बाध्यता हुन्छ, किनभने हामी आफै उनीहरूको पछि लागेका छौँ, हामीहरूले उनीलाई विश्वास गरेका छौँ र उनीहरूले गलत गरे भने पनि हामी तैँले यो गलत गरिस् भन्न सक्दैनौँ, किनभने उसको विश्वास गरिरहेका हुन्छौँ, हामीले भक्त भइरहेका हुन्छौँ, अन्धभक्त भइरहेका हुन्छौँ। अहिले प्रचण्डको पार्टीमा हिँड्ने मानिसहरू, प्रचण्डको पार्टीमा हिँडेका मानिसहरू कोही पनि प्रचण्डको विरोध गर्दैनन्, किनभने उनीहरू नैतिक रूपमा त्यो गर्न सक्दैनन्, चाहे प्रचण्डले यो देश बेच्नमा सिग्नेचर गरेका किन नहुन्। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनु पर्थ्यो। आज यिनी त जेल हुनुपर्ने मान्छेलाई, जेलमा बस्नुपर्ने मान्छेलाई आज पनि मानिसहरूले भोट दिएर जिताइरहेका छन्। तपाईँ हेर्नुहोस्, जति पनि टनकपुर सन्धि हुनेदेखि लिएर अरू जति पनि देशघाती सन्धिहरू भए, देशघातको काम भयो, ती सबै मानिसहरूलाई हामीले सम्मान दियौँ, किनभने हामी भक्त भएका थियौँ। यसरी भक्त भयो भने यिनीहरूले राष्ट्रघात गर्दा पनि हामी ठुलो ठुलो हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, मानिसको यो मानिस ठिक छ कि छैन, यो मानिस के होला भनेर जाँच्ने एउटा तरिका म बताउन चाहन्छु आम नागरिकहरूलाई। जस्तो आयातित विचारहरू समाउने भन्ने हुन्छ, जस्तो हामी पर्खाल लाउने भन्छौँ, हामी काँडे तार लाउने भन्छौँ, हामी अनेक कुराहरू ल्याउँछौँ र अनेक कुराहरू छन्। यी सबै विचारहरू आयातित विचारहरू हुन्। सीमाना अपडेट हुनुपर्छ। जब तपाईँ चुरो कुरोमा छिर्नुहुन्छ तब को दलाल हो को के हो थाहा हुन्छ। जस्तो अस्तिसम्म खड्ग ओलीलाई के भनिन्थ्यो, केपी शर्मा ओलीलाई राष्ट्रवादी भनिन्थ्यो, राष्ट्रवादी भनिन्थ्यो। उनी राष्ट्रवादी होइनन् भनेर एउटा नक्सा पास गराउन सकेनन्, एउटा नक्सा निकाल्न सकेनन्, यस्ता पनि राष्ट्रवादी हुन्छन् भने। र जब नक्सा निस्कियो त्यहाँ मान्छेहरू दुई ध्रुवमा विभाजित भए। एक खालका मानिसहरू के भन्न थाले, सम्बन्ध बिहे गरेको सर्टिफिकेट भएर मात्र हुन्छ, स्वास्नी नभएपछि हुन्छ भनेर एक खालका मानिसहरू भन्न थाले। अर्को खालका मानिसहरू भन्न थाले बेपत्ता भएका छोराछोरीको फोटो बोकेर हिँडे जस्तो देश चाहिँ गुमिसक्यो, एउटा निकालेर के हुन्छ भन्न थाले। अब यहाँबाट तपाईँले छुट्याउनु पर्ने हुन्छ कुन राष्ट्रवादी हो कुन विचार राष्ट्रघाती हो, यहाँ छुट्याउनु पर्ने हुन्छ। प्रमुख कुरा, एक खालका मानिसहरू यो नक्साको बारेमा मौन हुन्छन्, कोही पनि बोल्दैनन्। तिनीहरू हिजो नक्सा निकालेन भनेका थिए भने पनि अहिले उनीहरू चुप लाग्छन् यो नक्सा निकालिसकेपछि। एक ती दलालहरू हुन् जो बोल्दैनन्, जो मौन छन्, तिनीहरू यो भारतको समर्थन गरिरहेका छन्। अर्को खाले मानिसहरू जो व्यङ्ग्य हानिरहेका छन् यो नक्सा निकाल्नेमा, तिनीहरू पनि अर्को खाले परिचालित मानिसहरू हुन्। ती किन परिचालित हुन्? एक कि त ती कुनै पार्टीबाट परिचालित छन् र तिनीहरूलाई थाहा छैन यो नक्साको महत्त्व, यो नक्सा निकाल्नुको यो संवेदनशीलता उनीहरू त्यति बुझ्न पनि सक्दैनन् र उनीहरू पार्टीगत हिसाबमा मात्र खड्ग ओलीको विरोध गर्छन्। त्यसकारण खड्ग ओली के हुन सक्छन्, उनले के गर्न सक्छन् त्यो एउटा कुरा हो। तर यो नक्सा निकालिसकेपछि म पनि यसरी बोल्दाखेरि खड्ग ओलीलाई तिमी भन्ने गर्थेँ, पहिला म तिमी भन्ने गर्थेँ। जब उहाँले हामीलाई सम्मान गर्नु पर्यो, यो देशको प्रधानमन्त्रीलाई बोल्दाखेरि लेख्दाखेरि सम्मान गर्नु पर्यो भन्नुभयो, तबदेखि उहाँलाई म त तिमीबाट तँ भन्न थालेँ। र आज जब नक्सा पारित भयो, नक्सा भएपछि म फेरि केपी शर्मा ओली खड्ग ओलीलाई सम्माननीय प्रधानमन्त्रीज्यू भनेर तपाईँ भन्न थालेको छु। म तपाईँ किन भन्न थालेको छु भने तपाईँले कमसेकम पनि एउटा साहस देखाउनु भएको छ। यो नक्सा कुनै कागजको टुक्रा मात्र हो भन्ने ठान्नु संसारका मानिसहरूको लागि भुल हुनेछ। यो नक्सा अब हाम्रो इतिहासमा यो नक्सा कसैले पनि फेरि मेटेर निकाल्न सक्ने छैन। त्यसलाई त्यो चुच्चो काटेर कुनै माइका लालले कुनै दलाल प्रधानमन्त्री भइहाल्यो भने पनि, कुनै दलाल मन्त्री भइहाल्यो भने पनि त्यसले फेरि त्यो चुच्चो काट्ने हिम्मत गर्ने छैन। यो नेपाली जनतालाई यो एउटा आधार मिलेको छ बोल्नको लागि। एकैछिन म सघाउँछु यसलाई अनि तपाईँको फेरि अगाडि बढ्नु होला। त्यस पछाडि एउटा कुरा, अब मेरो अत्यन्त अनुरोध छ, सम्मान जबरजस्ती मागेर पाइँदैन। तपाईँले मलाई विश्वास गर्नुहोस् जबरजस्ती भनेर तपाईँले मलाई विश्वास गर्नुहुन्न, तपाईँले मलाई सम्मान गर्नुहोस्, मलाई नमस्ते गर्नुहोस् भनेर सम्मान पाइँदैन। सम्मानको लागि एक्सनमा जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। र म केपी शर्मा ओली आदरणीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, एकपटक फेरि तपाईँ एउटा दुस्साहस गर्नुहोस्।
अब तपाईले मन्त्री परिषदबाट जसरी यो निर्णय गराउनु भयो यो नक्सा पास गर्नको लागि हो, त्यसरी नै अब एक पटक मात्र तपाईले यो देशको सेनालाई सशक्त बनाउनको लागि, शक्तिशाली बनाउनको लागि, यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि तपाईले यस्ता मिसाइल्सहरू, केही मिसाइल्सहरू र एन्टिक्राफ्ट मिसाइल्सहरू तपाईले यो देशको सेनालाई दिन्छु म भनेर मन्त्री परिषदबाट केही करोड डलरका भए पनि सांकेतिक रूपमा भए पनि यो निर्णय गराउनुस् र यो सेनालाई उपलब्ध गराउनुस्। त्यस पछाडि हेर्नुस् तपाईको तपाई नेपालको मात्र नेता बन्नुहुन्न, तपाई विश्वको नेता बन्नुहुन्छ। तपाई CNN देखि लिएर BBC सम्म पनि तपाई आउनुहुन्छ। यो देशले एउटा महान लिडर पाउँछ। म यो तपाईलाई बताउन चाहन्छु, यो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हो। र यदि यो भएन, यो साहस तपाईले गर्नु भएन भने हामी भनिरहेका छौं अर्को मान्छेले राजनीतिमा आउनु नपरोस्। हामी राजनीतिमा आउन चाहदैनौं। म एउटा लेखक मान्छे हुँ, म एउटा लेखक, यसै लेखेर बसिरहेको मान्छे। मलाई लेखेर एउटा मेरो कविता कुनै पत्रिकामा छापिँदा पनि मलाई आनन्द आउँथ्यो। एउटा कुनामा मेरो किताबको सानो समीक्षा आउँदा पनि बडो खुसी हुने मान्छे हौँ हामी लो प्रोफाइलमा बसेर काम गरिरहेको मानिस हौँ। हामीलाई उच्च यत्रो महत्त्वाकांक्षा पनि थिएन। तर हामी किन राजनीतिमा आउनु पर्यो? किन हामी सचेत नेपाली महाअभियान अब पार्टी बन्छ भनेर हामी कराउनु परिरहेको छ? किनभने तपाईको अहिलेसम्मका यो देशका पार्टीहरूले यो देशका जनताको शिर उच्च पार्नको लागि, यो देशको स्वाभिमान उच्च पार्नको लागि कुनै पनि किसिमको निर्णायक कदम चाल्नु भएन तपाईहरूले। र यो तपाईले गरेर देखाउनुस् एकपटक। यो गरेर देखाउनु भयो भने वास्तवमा तपाई यो देशको लागि एउटा अमर प्रधानमन्त्री मात्र होइन, अमर राजनेता हुनुहुनेछ। यो देशले 1000 वर्ष पछाडि पनि तपाईलाई सम्झिनेछ यदि तपाईले नेपालको सेनालाई सर्वशक्तिमान सेना बनाउनु भयो भने। त्यो बेला दलालहरूले तपाईलाई फेरि भन्नेछन् सर्वसत्तावाद लाद्न खोज्यो यो देशमा, यो देशलाई फेरि यसले तानाशाही व्यवस्था ल्याउन खोज्यो, केपी ओली हिटलर बन्न खोज्यो भनेर तपाईमाथि धेरै दलालहरूले आक्रमण गर्नेछन्। तपाई त्यो सहनुस्, त्योदेखि नडराउनुस्। हामी भन्ने छौं, जनजनलाई हामी यो समाचार पुर्याउने छौं कि यो एउटा कदम अत्यन्त जरुरी छ। यो देशको शिर तब मात्र उच्च हुन्छ जब तपाईको मेरुदण्ड सिधा हुन्छ, जब तपाईको मेरुदण्ड सशक्त हुन्छ तब मात्र तपाईको शिर उच्च हुन्छ। यो देशको सेना भनेको मेरुदण्ड हो, हाम्रो मेरुदण्ड जस्तो हो। यो देशको सेना भनेको हाम्रो स्वास्थ्य जस्तो हो। त्यसकारण यो देशको सेनालाई शक्तिशाली बनाउनु पर्छ। यो देशको सेना शक्तिशाली बनाउन सक्यौं भने यसै पनि हाम्रो स्वाभिमान, हाम्रो शिर उच्च हुन्छ भन्ने मलाई विश्वास लाग्छ। तपाईले सेनालाई मिसाइल दिन चाहिँ प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो। त्यो मिसाइल तपाईले के जैविक मिसाइल, हतियारै मिसाइल भन्नुभयो हो अथवा अरु कुनै तपाईले प्रयोग गर्नुभयो? त्यो मिसाइल भनेको त्यो सीमानामै गएर पड्काओस् सेनाले भन्ने तपाईको उद्देश्य हो? यसलाई चाहिँ अलिकति क्लियर पार्दिनु। मिसाइल दिने त भन्नुभयो, उत्तर कोरियाले परीक्षण गर्ने जस्तो मिसाइल भन्नुभयो कि अथवा अरु कुनै तपाईले त्यो प्रयोग गर्नुभयो? त्यो मिसाइल के भन्नुभयो? यो मेटाफोर युज गरेको होइन मैले, यो संकेत होइन, हतियारै दिएल भन्नु। यो स्पष्ट रूपमा के हो भने तपाईले यो देशको सेनालाई इजरायल जस्तो बनाउनु पर्यो, इजरायलको सेना जस्तो बनाउनु पर्यो। यो देशको सेनालाई उत्तर कोरियाको सेना जस्तो बनाउनु पर्यो। यो देशको सेना सर्वशक्तिमान सेना हुनु पर्यो। कसको विरुद्ध मिसाइल प्रयोग गर्ने? मिसाइल त दिने नि, जसले सीमा मेचेको छ उसैको विरुद्ध भन्नुभयो तपाईले? कसैको विरुद्धमा अहिले प्रयोग गर्नुपर्छ? एकछिन तपाईलाई म बताउँछु मिसाइलको आवश्यकता किन छ भन्ने कुरा बताउँछु। तपाई बिहान एक्सरसाइज गर्नुहुन्छ, के को लागि एक्सरसाइज गर्नुहुन्छ? शरीर स्वस्थ होस्। तपाई अरूलाई कुट्नको लागि त गर्नुहुन्न, तपाई अरूसँग युद्ध गर्नको लागि त गर्नुभएको होइन नि। तपाईले बिहान अब यहाँ बुझ्नुहुन्छ तपाईहरुले। हामी बिहान एक्सरसाइज गर्छौं, कोही युवाहरू गएर जिम गर्नुहुन्छ, शरीर बनाउनुहुन्छ। के को लागि बनाउनुहुन्छ? त्यो शरीर अर्कालाई गएर पिट्न, बाटोमा मान्छे एउटा निर्दोष मान्छे भेटियो भने त्यसलाई पिट्न, कोही कमजोर मान्छे भेटियो भने त्यसलाई पिट्नको लागि उहाँले शरीर बनाउनु भएको। कोही युवाले, म युवाहरूलाई सोध्न चाहन्छु, होइन तपाईहरुले शरीर बनाउनु भएको आफ्नो आत्मविश्वासको लागि, आफूलाई विश्वासिलो बनाउनको लागि र मान्छेसँग आँखा जुदाएर कुरा गर्न सक्ने एउटा साहसपूर्ण जीवन बिताउनको लागि तपाईले आफ्नो शरीरलाई स्वस्थ राख्नु भएको। स्वास्थ्य त्यसकारणले आवश्यकता पर्छ। यो देशको स्वास्थ्य भनेको, देशको पावर भनेको, देशको युवा शक्ति भनेको त्यो सेना हो। जब तपाई सेनालाई सशक्त पार्नुहुन्छ देशको आत्मविश्वास बढ्छ। देशको आत्मविश्वास बढ्नु भनेको तपाईको शिर उच्च हुन्छ। त्यसकारण यो देशको सेना बनाउने भनेको, यो देशको सेनालाई सशक्त बनाउने भनेको आजै गएर लडाईँ गरिहाल्नुस्, आज युद्ध गरिहाल्नुस् होइन। तपाई जब कन्फिडेन्समा रहनुहुन्छ, जब तपाईसँग सशक्त सेना छ, तपाईसँग डिल गर्ने संसारका सबै राष्ट्रहरूले तपाईसँग डिल गर्दाखेरि संवेदनशील भएर बडो इमानदारीताका साथ डिल गर्छन्। उनीहरूले तपाईलाई लप्पन छप्पन गर्ने,
तपाईँलाई झुक्क्याउने र तपाईँलाई गिराउने, तपाईँलाई कमजोर बनाउने र तपाईँको अपमान गर्ने गर्दैनन्। हरेक नेपाली जनताहरू जब यो देशको सेना यो देशको सेना सशक्त हुनुसँगै संसारभरि जहाँ पनि नेपालीहरू पुग्छन् तब आत्मा गौरवले उनीहरूको शिर उच्च हुन्छ, किनभने उनीहरूको स्वास्थ्य ठिक छ। जस्तो नि पुण्यजी, जस्तो अहिले तपाईँले सेनालाई सशक्त बनाइयो, सेनालाई अत्याधुनिक हतियार दिएर सशक्त रूपमा राखियो भने हाम्रो शिर उच्च हुन्छ भन्नुभयो नि। जानेर अहिले भारतको हेपा प्रवृत्ति हामीमाथि लादिएको छ, सीमा मिचिएको छ, त्यो हाम्रो सेना कमजोर भएर हो त्यो? उसलाई हाम्रो सेना कमजोर लागिरहेको छ एक, र पहिलो कुरा उसले यही कमजोर लागिरहे पनि उसले हामीमाथि आक्रमण गर्न सक्ने छैन। आज म तपाईँको च्यानल मार्फत एउटा गम्भीर कुरा भन्न चाहन्छु। मानिसहरू यहाँ के भनिरहेका छन्? मानिसहरू भनिरहेका छन् नेपालले भारतसँग कसरी युद्ध गर्न सक्छ। मैले पनि त्यही सोध्दै थिएँ तपाईँ। हो, यो नै हाम्रो सबैभन्दा कमजोर सोच हो, हाम्रो हार मानसिकता हो, हाम्रो आत्मविश्वासको कमी, लघुताभास हो, हाम्रो लघुताभास हो। यो हामीमा देखिन्छ र हामी तपाईँ युद्ध नगरिकन तपाईँलाई थाहा हुँदैन को कति शक्तिशाली छ भनेर। कंसलाई थाहा थिएन त्यो बालक कृष्णमा कति शक्ति छ भन्ने कुरा तपाईँले देख्नुभयो। त्यो चप्पल लाएर, चप्पल पनि एउटा भाइले खोसेर लगेको थियो, रामको चप्पल, तपाईँलाई थाहा छ होला। म राजगद्दी गर्छु म भनेर उनको खराउ पनि भरत उनको भाइले खोसेर लिएर गएका थिए। चप्पल बिना जङ्गलमा घुम्ने एउटा रामले त्यत्रो साम्राज्य, सुनको लङ्कामा बस्ने रावणलाई हराउन सक्छन् भन्ने विश्वास थिएन। त्यसकारण विश्वास तपाईँले कसरी पाउने? तपाईँ आत्मविश्वासले युक्त जब हुनुहुन्छ तपाईँ जसलाई पनि टक्कर दिन सक्ने हुनुहुन्छ, पहिलो कुरा। र दोस्रो कुरा एउटा, जुन दिन नेपाली सेना र भारत सेनाको टक्कर हुन्छ त्यो दिन एउटा कुरा बुझ्नुहोस्, यहाँ आमूल परिवर्तन हुन्छ। यो दक्षिण एसियामा जुन भारतमा अहिले तपाईँ सिङ्गो भारत देख्नुहुन्छ, त्यो सिङ्गो भारतमा अरू 10औं नयाँ राष्ट्रहरू जन्मिनेछन्। संयुक्त राष्ट्रसङ्घमा नयाँ देशको नाम अंकित हुनेछ। नेपालको सेनासँग जुन दिन भारतको द्वन्द्व हुन्छ, नेपाल ग्रेटर नेपालको बन्ने लाइनमा अगाडि बढ्छ। एक कुरा तपाईँ यो कुरा बुझ्नुहोस्, जुन दिन भारतले नेपालको सेनामाथि गोली पड्काउँछ त्यो दिन नेपालको अभियान, त्यो लिपुलेख लिम्पियाधुरा ल्याउने हुँदैन, त्यो दिन नेपाल सेनाले अभियान गर्छ, ग्रेटर नेपालको अभियान गर्छ। एक, जब गोर्खालीहरूले ग्रेटर नेपालको अभियान सुरु गर्छन् अनि तपाईँ खालिस्तान फेरि जिन्दा हुन्छ, त्यहाँ पन्जाबमा खालिस्तान जिन्दा हुन्छ। र तपाईँ हेर्नुहोस्, बोडोल्यान्डमा बोडोहरू फेरि जागृत हुन्छन्, उनीहरू स्वतन्त्र राष्ट्रको माग गर्नेछन्। बिहार हुँदैन, बिहार फेरि मगध हुन सक्छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। र 30 करोड मुसलमानहरू जो छन् भारतमा, 30 करोड मुसलमानहरू जो भारतमा बसेका छन्, ती 30 करोड मुसलमानहरूको रगतमा एउटा सास भरिनेछ र फेरि अर्को नयाँ राष्ट्र, पाकिस्तान भन्दा विशाल एउटा राष्ट्र भारतमा जन्मिन सक्छ, मुसलमान राष्ट्र। यो हाइपोथेटिकल कुरा, हाइपोथेटिकल होइन। तपाईँ जुन दिन बन्दुक पड्किन्छ, नेपालको विरुद्धमा भारतको बन्दुक पड्किन्छ, यो सम्भावना देखिन्छ। यो म दूरदृष्टि, हेर्नुहोस् तपाईँ कति परसम्म सोच्नुहुन्छ त्यो तपाईँको कुरा हो, म कति परसम्म देख्छु यो मेरो कुरा हो। म यदि भारतले नेपालमाथि आक्रमण गर्यो भने म ग्यारेन्टी दिन्छु भारत विश्व संयुक्त राष्ट्रसङ्घमा अरू 10वटा राष्ट्रहरूका नाम अंकित हुनेछन्। भारत टुक्रा पर्छ भन्नुभयो त? हो, भारत केवल दिल्ली बन्ने छ एक दिन। कति टुक्रा पर्छ? मेरो योजनामा 10वटा अरू नयाँ राष्ट्रहरू त्यहाँ जन्मिन सक्छन्। त्यसकारण भारतले यो दुस्साहस नगरोस् नेपालमाथि आक्रमण गर्ने। नेपालमाथि आक्रमण गर्दाखेरि भारत टुक्रा टुक्रा हुने सम्भावना छ। म भारतका जनताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू मोदीलाई नउकास्नुहोस्। राजनाथ, मोदी र शाह जस्ता गद्दारहरूलाई, देशद्रोहीहरू, त्यो यिनीहरू भनेका नेपालको लागि मात्र होइन भारतका लागि पनि देशद्रोही हुन्। यिनीहरूले जुन कदम चालिरहेका छन् त्योले भारत टुक्राउने सम्भावना छ। हामीमाथि बुरा नजर लाग्यो मात्र भने पनि हामी ग्रेटर नेपालको अभियानमा बन्ने नै छौँ, यो कुनै शङ्का छैन। र भारत दिल्लीमा सीमित हुन सक्छ। जुन भारतले देखेको छ विश्वगुरु बन्ने सपना, यो चकनाचुर विश्वगुरु बन्नको लागि पडोसी छिमेकीहरूलाई प्रेम गर्ने कलाको विकास गर्नुपर्छ। यो बुझ्न जरुरी छ। यसलाई हाइपोथेटिकल नभनियोस्। यो विषयमा यो बहस सुरु हुनेछ। अब आज मैले बोलेको छु, यो देशमा यो विषयमा बहस सुरु हुनेछ। अब तपाईँ भोलि यो विषयमा चर्चा हुनेछ र यो भारतमा पनि बहस हुनेछ। अब तपाईँले यति भन्दै गर्दा नेपालीहरू संहिता नेपालमा लागू भएपछि मधेसीहरूले नेपाललाई टुकारेर बिहारमा मिसाउँछन् भन्ने चिन्ता गरिरहँदा तपाईँ आज नेपाली सेना शक्तिशाली भएर नेपाली सेनामाथि यदि भारतले बमबार्ड गर्यो भने आफै टुक्रा पर्छ भन्ने अर्को नयाँ बहसको सुरुवात गरिदिनु भयो। यो काहीँ सुनेको थिएन मैले बहस। तपाईँले कहाँबाट कसरी सुरु गर्नुभयो? यो नयाँ अत्यन्तै नौलो बहस तपाईँले सुरुवात गर्नुभयो।
यो हामी अरूले सुनेका कुरा गर्दैनौँ। हेर्नुहोस्, हामी बजारमा चल्तीका कुरा गर्दै गर्दैनौँ। यो एउटा कुरा के हुनु पर्यो नि, तथ्य हुन्छ। तथ्य त हेर्नुहोस्, बन्दुक पड्किन थालेपछि, धेरै मादल बजेपछि धेरै नाच्न थाल्छन्। मादल जब बज्न थाल्छ तब चुपचाप लागेकाहरू पनि खुट्टा हल्लाउन थाल्छन् म्युजिक बजिसकेपछि। यो तपाईँले बुझ्न जरुरी छ। यदि बन्दुक पड्किन्छ भने बन्दुकले धेरै कुरा लिएर आउँछ, यो कुरा बुझ्न जरुरी छ। भारतले यो कुरा बुझ्न जरुरी छ। म यहाँ खड्ग ओलीको विरोध गर्नेहरूलाई, अहिले खड्ग ओलीको यो देशको विरोध गर्ने उसलाई, खड्ग ओली र देशका प्रधानमन्त्री अहिले उत्साहित गर्नुहोस्। यो देशको सेनालाई सशक्त बनाउनको लागि सबैले उत्साहित गर्नुहोस्। देशका हरेक नागरिकहरूले अहिले भन्नुहोस्, प्रधानमन्त्रीज्यू तपाईँले यो देशको सेनाको लागि हतियार ल्याउनुहोस्, अत्याधुनिक हतियार ल्याउनुहोस्। अहिले हामीलाई मुख्य चाहिने हतियार ल्याउन जरुरी छ, किनभने यो देशको लागि यो खतराको घन्टी बजिसकेको अवस्था छ। हामी पछाडि बस्नुपर्ने अवस्था छैन। र तपाईँको प्रश्नमा आउँ, जब अहिले झट्ट हेर्दाखेरि त लाग्छ भारत विश्वगुरु बन्न हिँडिरहेको छ। यसले त वरिपरिका उनीहरूको त योजना के छ, अफगानिस्तानदेखि हामी बङ्गलादेश सबै हाम्रो हुन्छ भन्ने विस्तारवादी सोच यो सोच छ। र भारतले उसलाई किन विश्वास पनि लागेको छ भने उसले सजिलै सिक्किम खायो, त्यहाँ लेन्डुपेहरू दलालहरूलाई प्रयोग गरेर सिक्किम खायो। आज भुटानको पनि आत्मा खाइसकेको छ उसले, भुटानको आत्मा पनि भारतले खाइरहेको छ। र अब नेपालको आत्मा खाने योजनामा छ। उसले हाम्रो पुच्छरमा आगो लगाएको छ। जब पुच्छरमा आगो लाग्छ तब तपाईँलाई थाहा छ लङ्का डढ्छ। तपाईले जब हनुमानका पुच्छरमा आगो लाउनुहुन्छ तब लङ्का डढ्छ। यदि पुच्छरमा आगो नलागेको भए लङ्का डढ्दैन थियो। हनुमानको पुच्छरमा आगो नलगाएको भए हाम्रो पुच्छरमा भारतले आगो लगाएको छ र पीडा त्यसैलाई हुन्छ। यो चित्कार त्यसैको मुखबाट आउँछ जसलाई पोलेको छ, हामीलाई पोलेको छ, हामीलाई आगोले पोलेको छ, त्यसैले यो चित्कार आएको छ। हाम्रो पुच्छरमा आगो लागेको छ र यो आगो लागिरह्यो भने यो आगो निभाउनमा भारतका जनताहरूले सहयोग गरेनन्। मोदीलाई प्रोटेस्ट गरेर मोदीलाई लिम्पियाधुरा लिपुलेकबाट तुरुन्तभन्दा तुरुन्त सेना फिर्ता ल्याउन र त्यो नेपालको भूमि नेपाललाई ससम्मान फिर्ता गर्नको लागि भारतका जनताहरूले मोदीलाई दबाब दिएनन् भने म ग्यारेन्टी गर्छु भारत दिल्लीमा सीमित हुनेछ। एक दिन खरानी हुनेछ भन्ने तपाईको संकेत? खरानी हुनेछ? खरानीको कुरा नगरौँ। भारत दिल्लीमा सीमित हुनेछ र त्यो शक्ति दिल्लीमा एकीकृत हुनेछ। भारतमा नयाँ राज्यहरू फेरि जिन्दा भएर उठ्नेछन्, फेरि जागरुक हुनेछन्, खालिस्तानहरू उठ्नेछन्। मैले अघि भनिसकेँ नयाँ राज्यहरूको त्यहाँ कश्मीर, स्वतन्त्र कश्मीरको आवाज उठ्नेछ। मैले भनिरहेको छु तपाईँलाई, यो मेरो सेन्सलाई बुझ्नुहोस् र म भारतका जनताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो महाविनाशबाट आफ्नो देशलाई जोगाउन चाहनुहुन्छ भने यो राम कार्कीको मात्र आवाज होइन, रामशरण महत हो, रामशरण महत, शशि श्रेष्ठ र यस्ता धेरै अरू लेन्डुपेहरूलाई अहिले प्रयोग गरिँदैछ नेपालको सेनालाई कमजोर पार्नको लागि। नेपाली सेनाको यो शक्ति भारतलाई पाच्य भइरहेको छैन। भारतको एउटै छ, भारतले जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। यो चुरो कुरा जसले बुझ्दैन, यो दुईटा कुरादेखि बाहेक जो बाहिर रहेर कुरा गर्छ ती सब कि अबुझ मूर्ख हुन्, घोर मूर्ख हुन्, ती दलाल हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हाम्रो म सचेत नेपाली अभियानले को मान्छे कसरी बोल्छ ती मानिसका बोलीलाई विश्लेषण गरेर यो देशमा राष्ट्रघातीहरूको नाम लिस्ट हामी प्रकाशित गर्छौँ। यो कहिले गर्नुहुन्छ? चाँडै हामी देशका राष्ट्रघाती को कसरी बोल्छन् तिनीहरूका विचारहरूलाई हामी विश्लेषण गर्छौँ। तिनीहरू कसरी प्रस्तुत भइरहेका छन् अहिलेसम्म ती सबै विचारहरूलाई संश्लेषण गर्छौँ र राष्ट्रघातीका नामहरू हामी चाँडै घोषणा गर्छौँ। घोषणा मात्रै गर्नुहुन्छ अथवा कारबाही पनि हुन्छ? तिनीहरूले के कारबाही गर्नुहुन्छ? हामी कारबाही गर्ने निकायमा छैनौँ अहिले। पहिलो कुरा हामी के चाहन्छौँ भने यदि यो सबै समस्याको समाधान यो देशका प्रधानमन्त्री जो राष्ट्रियताको नारा लगाएर आउनुभएको छ उहाँले सुल्झाउनुहोस्। किनभने उहाँसँग यो पावर छ, जनताले उहाँलाई पावर दिएका छन्। जुन शक्ति तपाईँलाई जनताहरूले दिएका छन्, दिनुभएको छ देशका नागरिकहरूले, त्यो शक्तिको सम्मान गर्नुहोस्। शक्ति प्राप्त गरेपछि त्यो शक्तिको सम्मान गर्नुपर्छ। तपाईँलाई शक्तिशाली भारतले बनाएको होइन, तपाईँलाई शक्तिशाली नेपाली नागरिकहरूले बनाएका हुन्। त्यसकारण तपाईँ अब नागरिकको शिर उच्च राख्नको लागि तपाईँ युद्ध गरिरहनु भएको छ। तपाईलाई हामी विश्वास गर्छौँ, अहिले तपाईँलाई उत्साहित पनि गर्छौँ। तपाईँले नक्सा भए पनि ल्याउने हिम्मत गर्नुभयो। अब हामी आम नागरिकहरूको अनुरोध तपाईँ स्वीकार गर्नुहोस् र यो भावना,
यो भित्री पीडा जुन नागरिकहरूको छ यो सुनेर तपाईँ अब नेपाली सेनालाई यो बजेटमै नेपाली सेनालाई सशक्त हतियारहरू केही हतियारहरू दिनको लागि तपाईँ बजेट पारित गर्नुहोस्, मन्त्री परिषदबाट निर्णय गर्नुहोस्। र यो बारम्बार म भनिरहेको छु र यो भिडियो म अनुरोध पनि गर्छु नेपालका आम नागरिकहरूलाई, यो भिडियो तपाईँ कसरी हुन्छ प्रधानमन्त्रीलाई देखाइदिनुहोस्, बुझाइदिनुहोस्। यो आवाज सुनाउनको लागि तपाईँले बढीभन्दा बढी यो भिडियो सेयर गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्, ट्विटरमा गर्नुहोस्, युट्युबमा गर्नुहोस्। नेपालका जनजनमा यो पुर्याउनुहोस्। यो पुर्याइसकेपछि यो आवाजमा प्रधानमन्त्रीले ध्यान दिन बाध्य हुनेछन् र यो आवाज म अनुरोध गर्न चाहन्छु नेपाली नागरिकहरूलाई। म यो बोलिरहेको छु, यो पीडा बोलिरहेको छ मेरो। म हिजो मात्र सुतेँ, साँच्चै भन्ने हो भने म तपाईँलाई भन्न चाहन्छु, हिजो जब नक्सा पारित भयो मैले कहीँ स्ट्याटस पनि लेखिनँ, म आनन्दले सुतेँ। मलाई 7 दिनदेखि मलाई राम्रोसँगले निन्द्रा लागिरहेको थिएन, म भित्र एउटा औडा थियो। अब केही किन गरिरहेको छैन, यत्रो सरकार यो किन केही गरिरहेको छैन भनेर मलाई औडा भइरहेको थियो। हिजो म आनन्दले सुतेको छु। बनाउनुहोस् र आदेश गर्नुहोस्। प्रधानमन्त्रीबाट सरकारले आदेश गर्ने हो, जनताले आदेश गर्ने हो, सरकारले भनेको। तर सीमा मिकिँदा सेना आदेश पर्खेर बस्ने हो र भने नेपाली आमाको भूमिबाट, नेपाली आमाको छातीबाट पराई भूमिले बाटो खन्याछ, त्यो पनि 13 वर्ष अगाडिदेखि, जुन कुरा प्रधानमन्त्रीले मलाई थाहै छैन भनेर मन्त्री परिषदमा बोल्नुहुन्छ। अनि त्यो प्रधानमन्त्रीको आदेश पर्खेर बस्नुपर्ने सेना 13 वर्ष अगाडिदेखि सुरु भएको बाटो केही दिन अगाडि भिडियो कन्फरेन्स मार्फत त्यहाँका रक्षा मन्त्रीले उद्घाटन गरिरहँदा चुप्प लागेर बस्नुपर्ने, आज पनि जनता सेना हुनुपर्ने बेलामा सेनाले त्यही प्रधानमन्त्री जसलाई मलाई थाहै छैन भन्ने प्रधानमन्त्रीको आदेश पर्खिँदा तपाईँलाई आनन्द लाग्यो? यो बौद्धिक प्रश्न भएन, यसलाई अलिक गहिरो गरिएर हेरिएन। जस्तो तपाईँले के हेर्नुपर्छ भने सेना कसले चलाउँछ भन्ने कुरा पहिला हाम्रो संविधानमा के छ तपाईँले बुझ्नुपर्छ। हामीले देश बचाउने भन्दाखेरि कोही पनि नियम विपरीत गएर कानुन तोडेर बुरुक्क उफ्रेर आतंकवादी हुने होइन। तपाईँको प्रचण्ड बन्ने होइन, जङ्गलमा गएर आफ्नै जनताको घाँटी रेट्न थाल्ने होइन। यसरी यस्तो किसिमको सर्कुलेसन स्कुलिङ गर्ने होइन। पहिलो कुरा के हो भने देशमा जनताको आदेश मान्ने हो सेनाले। यो आदेश मान्नुपर्छ। जनताले सरकार बनाइरहेका छन्। अहिलेको सिस्टम हामी मानिरहेका छौँ। यो सिस्टमबाट हामी भारतसँग लड्न सक्छौँ भनिरहेका छौँ भने यो सिस्टमलाई बलियो बनाउने जनताको सरकारले आदेश दिने हो। अहिले तत्काल युद्ध गर्ने बेला भइसकेको छैन। सरकारले त्यहाँबाट निर्णय गरेर, सरकारले भनेको जनताले हो, जनताले निर्णय गरेर नेपाली सेनालाई आदेश दियो। नेपाली सेनालाई आदेश दियो भने अहिलेकै सेनाले, अहिलेकै शक्तिले, अहिलेकै हात हतियारले, भारतीय त्यहाँ कति 6-7 हजार सेना बसेका छन् भनिएको छ, त्यसमा 1000 सेनाले त्यहाँका भारतीय सेनाहरूलाई डाँडा कटाउन सक्छ। यो शक्ति नेपाली सेनासँग छ। नेपाली शक्तिको, नेपाली सेनाको, यो गोर्खाली सेनाको तपाईँ यो जुन शक्ति छ, जुन ऊर्जा छ, उसको डिएनएमै एउटा जब सेनाले बुट लाउँछ, जब नेपाली म गोर्खाली सेना हुँ भनेर उसले कसम खान्छ, शपथ खान्छ, जब गोर्खाली सेना जय महाकाली आयो गोर्खाली भनेर अगाडि बढ्छ, तब त्यो सेना केवल एउटा साधारण मान्छे हुँदैन। त्यो सेना वास्तवमा भगवान शिवको शक्ति, गोरखनाथको शक्ति लिएर त्यसमा त्यो ऊर्जा आउँछ। त्यसले जे पनि गर्न सक्छ। यो शक्ति नेपाली सेनासँग छ। मलाई मेरो नेपाली सेनाप्रति 100% विश्वास छ। यदि म यहाँ तपाईँको अगाडि भनिदिन चाहन्छु, 96,600 नेपाली सेना भनेको 96,600 ट्याङ्क बराबर हो। यो कुरा तपाईँ सम्झिनुहोस्। त्यसकारण कुनै माइकालाल देशसँग, इन्डियासँग 96,600 एउटा ट्याङ्क छन् भने अनि मात्र उसले हामीलाई जित्न सक्ला, नत्र यो सम्भावना छैन। यो कुरा याद गर्न जरुरी छ। त्यसकारण नेपाली सेनालाई जसले पनि गलत कुरा भन्छ त्यो यो देशको गद्दार हो। त्यसले विदेशीको दाना खाएको छ, त्यो विदेशी आवाज बोलिरहेको छ। त्यसकारण के बोलिरहेका छन् यिनीहरूले? एउटा कुरा तपाईँले अर्को पनि कुरा बुझ्नुपर्छ। जस्तो जे कुरा पनि मानिसहरू बोलिरहेका हुन्छन् भने एउटा गुलियो कुरा त उनीहरूले ल्याउनु पर्ने उनीहरूको बाध्यता हुन्छ कि हुँदैन? जस्तो अब सेना रिड्युस गर्नुपर्छ, घटाउनुपर्छ भनिरहँदाखेरि उनीहरू के कुरा ल्याउँछन्? गरिब बिचराहरू भोकै छन्, उनीहरूलाई खुवाउनु पर्छ नि, पहिला खुवाउन, किन सेना बढाउनु पर्यो? उनीहरू यो तर्क दिन्छन्। यसो सुन्दाखेरि हामीलाई ठिकै जस्तो लाग्छ। अरे हो त, गरिब भोकै छन्, किन सेना बढाउनु पर्यो? आखिर हामीसँग लड्नु कोसँग छ र भन्छन्। लड्नु छ। जुन दिन यो देशको सेना हुँदैन त्यो दिनबाट तपाईँ गन्ती सुरु गर्नुहोस्।
3 महिनाभित्रमा भारतले नेपालमाथि क्याप्चर गरिसकेको हुन्छ। नेपाली सेना नहुन्थ्यो भने धेरै अगाडि नेपाल भारत हुन्थ्यो र अहिले खड्ग ओली नेपालको प्रधानमन्त्री होइन मुख्यमन्त्री हुन्थे। यो कुरा याद गर्नुहोस्। हामीलाई बचाएको छ, हाम्रो शिर अहिले बचाएको छ। म यसरी बोल्दैछु, म तपाईँको अगाडि अहिले यसरी बोल्दैछु भने म के को शक्तिले बोल्दैछु? मेरो देशका नागरिकहरूको र मेरो देशमा सेना छ भन्ने शक्तिले बोलिरहेको छु। म मेरो देशको सेनाले मलाई केही पर्यो भने मेरो देशको सेनाले मलाई बचाउँछ, जोगाउँछ, मेरो देशका नागरिकहरूले मलाई जोगाउँछन् भन्ने मलाई विश्वास छ। यो विश्वासले म बोलिरहेको छु। यो विश्वास हेर्नुहोस्, तपाईँ अहिले मलाई यसरी प्रश्न सोध्न सक्ने हिम्मत गरिरहनु भएको छ, भारतको विरोध गर्न सक्नु भएको छ। यो साहस तपाईँलाई कहाँबाट आइरहेको छ? कसले दिएको हो तपाईँलाई यो साहस? यो साहस तपाईँले नेपाली सेना छ त्योबाट पाइरहनु भएको छ, यहाँ नेपाली नागरिकहरूबाट पाइरहनु भएको छ। तपाईँ म सचेत नेपाली महाअभियानको संयोजक, तपाईहरु चाँडै पार्टी बनाउने तयारीमा पनि हुनुहुन्छ। यी पार्टीहरूको विकल्पमा तपाईहरुको त्यो पार्टी बनोस् भन्ने तपाईहरुको चाहना छ, जसले नेपाली सेनाको पनि भावना बुझोस्, जनताको भावना बुझोस् र परिचक्री पाउबाट नेपाललाई जोगाओस् भन्ने तपाईहरुको उद्देश्य छ। अब तपाईहरुको यो सेनाको संरचना, तपाईहरुले आफ्नै संरचना छ, तपाईहरुसँग सेना यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भन्ने छ। तपाईहरुको पार्टी, तपाईहरुको अभियान, महाअभियानको संरचना चाहिँ कस्तो हो? सैनिकको कस्तो गरेपछि सैनिक बलियो हुन्छ र तपाईहरुले त्यो अभियानलाई बनाउने सेनाको संरचना चाहिँ आम दर्शकलाई बुझाइदिनुहोस् त। हाम्रो नवनिर्माण सेना त स्पष्ट छ, यो निर्माण गर्ने सेना हो, यो विनाश गर्ने सेना हुँदैन। पहिलो कुरा, यो नेपाली सेनाभन्दा फरक हो। हामीले बनाउने भनेपछि त हामी त अहिले सर्वसाधारण जनताहरूलाई सेनाको रूपमा परिणत गर्न खोज्दैछौँ। यो के को लागि हो पनि बुझ्नुपर्ने जरुरी हुन्छ। हाम्रो मानिसहरूले सोच्लान् यो नेपालको सेनासँग टक्कर गर्नको लागि माओवादीको जस्तो यो राष्ट्रघाती सेना बनाउन लागेको हो कि नेपालकै जनता काट्ने सेना पो बनाउन लागेको हो कि? यो लाग्न सक्छ। हाम्रो के छ, अहिले हाम्रो देशमा तलैबाट आर्मी ट्रेनिङ दिने हाम्रो स्कुलिङ छैन। हामीले नागरिकता लिनुभन्दा अगाडि 3 वर्ष, हाम्रो अभियानको उद्देश्य के छ भने 3 वर्ष नागरिकता लिनुभन्दा अगाडि अनिवार्य सैनिक तालिम लिनुपर्छ। सैनिक तालिम लिइसकेपछि सैनिक तालिम लिएको मान्छे नैतिकवान बनाउनलाई त्यो तालिममा हामीले प्रयोग गर्नुपर्छ, ताकि त्यो मानिस भोलि कुनै पनि क्षेत्रमा गयो, देशको कुनै पनि क्षेत्रमा अनि भ्रष्ट नबनोस्, दलाल नबनोस्, विदेशीको गोटी नबनोस्। यो हामीले नैतिक शिक्षा दिनुपर्छ। एक दोस्रो, उसलाई उसको 3 वर्षको त्यो ट्रेनिङले उसको स्वास्थ्य पनि राम्रो हुन्छ र उसलाई आत्मविश्वास बढ्छ। स्वास्थ्यले सबैभन्दा ठुलो आत्मविश्वास दिन्छ। तपाईसँग अरबौं रुपियाँ छ, तपाईँ सबै कुरा तपाईसँग हुँदाहुँदै पनि तपाईको स्वास्थ्य ठीक छैन भने तपाईको आत्मविश्वास बढ्दैन। त्यसकारण युवाहरूलाई आत्मविश्वास बढाउनको लागि त्यो ट्रेनिङ काम लाग्छ। दोस्रो कुरा, यदि देशमा कसैले आक्रमण गर्यो, देशमाथि घात भयो भने हामीले त्यो सेनालाई, हामी त्यो 3 वर्षको ट्रेनिङलाई सेनाको रूपमा परिणत गर्न सक्छौँ। यो 3 वर्षको ट्रेनिङको यो स्थिति रहन्छ र अहिले यो ट्रेनिङ छैन। यो ट्रेनिङको अवस्था नभएको कारणले, सरकारले नगरेको कारणले हाम्रो अभियान के हो भने हामी जुन नवनिर्माण सेना बनाउँछौँ, यो नवनिर्माण सेनालाई यति नै किसिमका ट्रेनिङहरू हामी दिएर राख्छौँ। यो भूमिगत अवस्थामा हुँदैन। कोदालो चलाउने ट्रेनिङ पनि दिन्छौँ, बन्दुक चलाउने ट्रेनिङ पनि दिन्छौँ। र दोस्रो कुरा, यो सेनाले भोलि के गर्छ त? हामीले पार्टी बनाउनु नपरोस्। म चाहन्छु हामीले पार्टी बनाउनै नपरोस्। आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो देशको सेनालाई सशक्त बनाउनुस्, यो देशका गरिब भोका नाङ्गाहरूको उद्धार गर्नुस्, भलो गर्नुस्। हामीलाई पार्टी बनाउने कुनै मोह छैन। म एउटा लेखक, मलाई किताब लेखेर बस्नु जति आनन्द यो संसारमा केही पनि लाग्दैन। मलाई सबैभन्दा खुसी जब मेरो एउटा किताब प्रकाशित हुन्छ त्यो बेला लाग्छ। र हरेक लेखकहरू जो आज किताब प्रकाशित गर्ने मान्छेले सेना बनाउने त्यो सोच चाहिँ कहाँबाट आयो? देशमा जति पनि लेखकहरू अरू पनि लेखक हुनुहुन्छ, उहाँहरूलाई के लाग्छ जब उहाँहरूलाई पदमा जाने, प्रतिष्ठा पाउने, मन्त्री हुने भन्दा उहाँहरूलाई एउटा किताब छापिएको दिन हर्षोल्लास हुन्छ। त्यसकारण म त्यस्तो मान्छे पार्टी बनाउँछु भनेको के हो भने यो देशमा अहिलेसम्मका पार्टीहरूले देशको लागि काम गरेनन्। यो जनता नागरिकहरूको आवाज म बोलिरहेको छु। यदि उनीहरूले गरेनन् भने अब हामी गरौँ न त भनेर हामी जनता नागरिकहरूले पार्टी बनाउन खोजेको। यदि यही सरकारले सबै कुरा गर्छ भने हामीले पार्टी बनाउनु पर्दैन। हामीलाई पार्टी बनाउने कुनै मोह छैन, हामीलाई पदमा जानुपर्ने कुनै मोह छैन, हामीलाई मन्त्री हुनु छैन, हामीलाई प्रधानमन्त्री। तर नि तपाईँ लेखक साहित्यकारहरूको मन त्यसैमा पनि कमलो हुन्छ, सेना मिलिट्री भन्ने कुरा कल्पना पनि गरिँदैन क्या। तर तपाईँले त्यो सेना नवनिर्माण सेना भनेर बनाउँदाखेरि अलिकति तपाईँको आफ्नो प्रोफेसनसँग मिल्दोजुल्दो त देखिएन नि त परसाईजी? हेर्नुहोस् कसरी देखिन्छ। तपाईँ घरमा बसिरहनु भएको छ, ध्यान गरेर बसिरहनु भएको छ, मानौ त्यो बेला कोही बाहिरिया मान्छे आयो,
तपाईँकी आमालाई बलात्कार गर्न लाग्यो, त्यो बेला तपाईँ के गर्नुहुन्छ? ध्यान गरेर बस्न सक्नुहुन्छ? तपाईँ इमोसनल मान्छे हो नि त, तपाईँ त ध्यान गरेर बस्नुपर्ने। ए म ध्यान गर्दैछु, आमालाई बलात्कार गर्दैछौ गर भनेर बस्न सक्नुहुन्छ? त्यो बेला तपाईँको अगाडि खुकुरी छ भने खुकुरी जे छ त्यही लिएर त्यो बलात्कारीमाथि आक्रमण गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँ छोरो होइन, तर सबै मुलुकले सबै नागरिकले सेना बनाएको त हामी देखेका छैनौँ। विकसित त भएका छन् त। अब तपाईँले त्यो सेना बनाउने सोच चाहिँ किन आयो भनेर म सोध्दैछु। त्यो त सरकारको मिलाउनुहोस् है। सेना छँदैछ, तपाईँको भूमिगत पनि होइन, तपाईँले कुनै युद्ध गर्नु पनि छैन भनेपछि तपाईँले भनेअनुसार त 3 करोड नेपाली नै सेना हुनु पर्यो भन्ने सोच जस्तो देखियो के? त्यो जरुरी छ र भने तयारी हुनुपर्छ होइन? तपाईँको इजरायलमा सबै देशमा छ र भने यस्तो सबै देशमा किन हुनु पर्यो? हामी सबैभन्दा सङ्क्रमित छौँ, हामीलाई सबैभन्दा बढी खतरा छ, हामीले बनाउनुपर्छ। इजरायलमा सबैभन्दा बढी खतरा थियो, उनीहरूलाई अरब देशसँग, त्यत्रो अरब देशको बिचमा उनीहरूले मिसयुज भयो भने के गर्नुहुन्छ? आन्तरिक पहिला यसलाई सकौँ, त्यस पछाडि त्यसमा मिसयुजमा जाउँला। तपाईँ इजरायलमा 6-6वटा देशसँग सङ्घर्ष गरेर आफूलाई जिउँदो राखेको छ इजरायलले। त्यहाँ हरेक बच्चा सेना बन्छ एकपटक। महिलाहरू पनि पुरुषहरू पनि सबैले सेना हुन जरुरी छ, सैनिक तालिम लिन जरुरी छ। त्यो यहाँ मैले अघि तपाईँलाई यो किन भन्ने कुरा त बताइसकेको छु। नैतिक शिक्षाको लागि पनि मैले भनिसकेको छु। त्यो प्रश्नमा तपाईँको यो प्रश्नमा धेरै त्यहाँ उत्तर आइसकेको छ। र अर्को कुरा, हामीलाई सबैभन्दा इजरायललाई भन्दा बढी खतरा नेपाललाई छ। तर इजरायल त सधैँ युद्धको भुमरीमा फसिरहेको छ नि त। प्यालेस्टाइनसँग लडाइँ छ, अमेरिकाले त्यत्रा हतियारका कारखाना त्यही खोल्या छ, त्यो जोगाउनु छ उसलाई। हामीमा त त्यस्तो खतरा त त्यही सीमाको मिचिएको कुरा हो, त्यसकै लागि चाहिँ हाम्रो आफ्नो सरकारको सेना छँदैछ भन्ने मेरो प्रश्न। तपाईँहरू त्यो देख्नु भएको छैन। नेपालको खतरा यो नदेख्नु नै यो सबैभन्दा भनिदिनुहोस् त, आज जनताको त्यो भ्रम खोलिदिनुहोस् त। त्यो नेपालमा सबैभन्दा इजरायललाई भन्दा बढी खतरा नेपाललाई छ। कहाँबाट छ? भारतबाट इजरायललाई भन्दा बढी खतरा नेपाललाई छ। अल्टिमेट भारतको उद्देश्य भनेको नेपालको सार्वभौम सत्ता खानै छ। यो कुरा, यो चेतना, यो दूरदृष्टि राख्न सक्नु भएन भने तपाईँ राष्ट्रभक्त होइन। र यो खतरा छ, त्यसकारणले नेपालको हरेक युवा, हरेक मानिसले सेनाको तालिम लिनु अति आवश्यक छ। एक र दोस्रो कुरा, हामी नवनिर्माण सेनाको तपाईँले क्वेसन गरिराख्नु भएको छ, यो के हो यो के हो भनेर। अब तपाईँको नवनिर्माण सेना हाम्रो भोलि जब यो सरकारले ठिक ढङ्गले काम गरौँ, हामी न नवनिर्माण सेना बनाउँछौँ न पार्टी बनाउँछौँ। हामीलाई बनाउनु छैन, हामीलाई मोह छैन पदमा जाने। तर यदि हामीले भने जसरी भएन भने हामी नवनिर्माण सेना बनाउँछौँ। त्यसले के गर्छ? जब नागरिकले, नेपालका नागरिकहरूले चाहेको जस्तो सरकार बन्छ, सरकार बनेपछि त्यो नवनिर्माण सेना निर्माण कार्यमा लाग्छ। एउटा विशाल कन्स्ट्रक्सनहरू, जुन कन्स्ट्रक्सन गर्नको लागि 10 वर्ष लाग्छ, त्यो 10 वर्षको काम हाम्रो नवनिर्माण सेनाले 6 महिनामा सक्छ। त्यो माओवादीको सेना जस्तो फेरि सेना समायोजन गर्ने एउटा तपाईँले त्यो खोज्ने हो कि भन्ने पनि आशंका हुन्छ के? अब सेना बन्न थाल्यो भने त मान्छे त्यसरी सोच्छ, भोलि आफूले पनि भाग पाउनु पर्यो, नेपाली सेनामा समायोजन गर्नु पर्यो। नजिर त छ नि प्रसाईजी, भोलि त्यो कुरा पो आउने हो कि? त्यो पनि प्रश्न पार्छ। त्यो आउँदा के हुन्छ त? नागरिकको सेना, नागरिक छ, निर्माणमा लाग्छ। एउटा माओवादीको सेना समायोजन गर्न कत्रो वर्ष लाग्यो? हाम्रो त्यो हुँदैन, हाम्रो त्यो समस्यै छैन। हामीले जुन नवनिर्माण सेना भनेका छौँ, हामीले बनाउने नवनिर्माण सेना भनेको निर्माणको लागि हो। यो तपाईँ सम्झिनुहोस्, बाटो बनाउनु पर्यो, यो काम लाग्छ। अहिले यही मूलधारको सेना हो। अहिले जुन सेना छ, मूल राष्ट्रको सुरक्षा गर्नुपर्ने सेना, त्यो बाटो बनाउन पनि त्यो सेनालाई लगाइएको छ। यो सेनाको मिसयुज भएको छ। अहिले औषधि खरिद गर्न त्यही सेनालाई लाइन्छ, बन्दुक बोक्नुपर्ने सेना व्यापारमा लाग्छ। यो समस्या भएको कारणले एउटा छुट्टै शाखा हुनुपर्छ यही सेनाको। अहिले यो सेनाले बनाए पनि हुन्छ, यो हाम्रो राष्ट्रिय सेनाले नै निर्माण गर्ने बेग्लै सेना, र हामीले अर्को पनि जरुरी छ। अहिले नै हामीले हवाई सेना पनि बनाउन जरुरी छ। यो सरकारले हवाई सेना, र भोलि हामीले यदि भारतले अचाक्लिने गरौँ, भारतले हामीमाथि दबाब सिर्जना नै गरिरह्यो, यसरी नै पेलिरह्यो भने हाम्रो अभियान ग्रेटर नेपालतिर बढ्नेछ। ग्रेटर नेपाल जब हामी भनेको 1816 को सन्धि खारेज, त्यो बेला ग्रेटर नेपाल बन्न थालेपछि हामीलाई नेभी, हामीलाई जल सेनाको पनि आवश्यकता पर्छ। त्यसको पनि तयारी त्यहाँसम्मको म हेरिरहेको छु। त्यसकारण हामीलाई जल सेना, वायु सेना, यी सबै किसिमका सेनाहरूको हामीलाई जरुरी छ। र निर्माण गर्ने सेना देशको लागि यो पनि जरुरी छ। देशको सार्वभौम सत्ता, देशको स्वाभिमान बचाउनुको लागि तपाईँले दूरदृष्टि राख्नु भएन। तपाईँ आफ्नो कुवामा, आफ्नो वरिपरि मात्र
रहनुभयो त्यही घेराहरू मात्र हेरिरहनु भयो भने तपाईँले केही पनि देख्नु अलि उठेर हेर्नु पर्यो, अलि उठेर यो देशको भविष्यलाई हेर्नु पर्यो अनि मात्र सबै। अब म अन्तिमतिर छु पन्नेजी, म अन्तिममा के सोध्छु भने जस्तो हिजोको नक्सा सार्वजनिक भइसकेपछि तपाईँलाई निद्रा लाग्यो भने तपाईँले भनिसक्नुभयो, तर कतिपय मान्छेले के भन्न थाल्यो भने पहिला जमिन ल्याऊ अनि नक्सा सार्वजनिक गर, जमिन भारतसँग कागजको खोस्टो हामीसँग भन्ने प्रश्न उठाउन थाल्यो के। त्यो त्यहाँनिर त्यो जमिन फिर्ता ल्याएको दिन बल्ल तपाईँलाई निद्रा लाग्नु पर्थ्यो, जनतालाई निद्रा लाग्नु पर्थ्यो। यो त प्रधानमन्त्रीले प्रेसरमा परेर जनताहरूबाट जोगिनलाई गर्नुभएको एउटा चालबाजी हो मात्रै भनिरहेको छन् कि तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? भन्नेका कुराहरूमा नलाग्नुहोस् तपाईँ। कसले के भन्यो यसको मलाई लाग्छ यसको यो उत्तर हामीले अगाडि नै हामीले दिइसकेका छौँ जस्तो लागेको छ मलाई। कतै हामीले यो विषयमा बोलिसकेका छौँ। तैपनि म तपाईँलाई के भन्छु भने फेरि तपाईँले सोध्नुभएको कारणले यी जो दुई खालका मान्छेहरू हुन्छन् भनेर अघि मैले भनिसक्नु भएको छ। दुई खालका मानिसहरू हुन्छन्। ती दुई खालका मानिसहरूले जमिनै आयो भने पनि अब ग्रेटर नेपाल ल्याएको होइन क्यारे, जमिन ल्याएर के हुन्छ र त्यो लिम्पिया भन्छन्। अब यसमा शङ्का गर्ने ठाउँ छैन, प्रधानमन्त्रीले गरेको काम एकदम ठिक छ। शङ्का गर्ने जुन शङ्का त गरिरहनुपर्छ। कसैलाई अन्धविश्वास पुरा भक्त बन्नु हुँदैन, मैले भनिरहेको छु। भक्त बन्ने होइन, शङ्का गरिरहने हो। अब यो गर्नुहोस् भनेर हामीले उत्साहित गरिरहने हो। अहिले नक्सा आएको छ, यसैले तहल्का मचिएको छ विश्वमा, यो बिर्सिनु हुँदैन। यो दुसास हो। यो यति गर्नको लागि कि अब यहाँ तपाईँको लास्टमा म जोड दिन्छु र यसलाई हामीले अलिकति अब मलाई लाग्छ कम पनि गर्नु पर्ला, यो लामो पनि कुरा गरिसकेका छौँ। तपाईँलाई म अन्तिममा के भन्न चाहन्छु भने जुन भारतले यो बिचमा गेम खेल्यो, सरकार परिवर्तन गर्ने गेम खेलिरहेको थियो, त्यो गेम खेलेर मात्रै ऊ त्यो बाटो उद्घाटन गर्न चाहन्थ्यो। अर्थात् उसले भनेको जस्तो सरकार ल्याइसकेपछि ऊ नपाउला कि मेरो तेल पो रोकिएला कि मेरो नुन पो रोकिएला कि नाकाबन्दीकै आशंका गर्न थालिसकेका छन् जनताले। यो डर भगाउनको लागि हामीले यस्ता किसिमका विचारहरूलाई जनजनमा पुर्याउन जरुरी छ। नडराउनुहोस्, डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। जसले डराउँदैन त्यसले मात्र साम्राज्य पाउँछ, त्यसले मात्र राज्य पाउँछ। जसले डराउँछ त्यो दास हुन्छ। डर भगाउँ र यो हृदयबाट डर सदाका लागि निकालौँ। गोर्खाली भनेको डर र भय बोकेर हिँड्ने जाति होइन, नेपाली जाति भनेको भयमुक्त जाति हो। यो बुझ्न जरुरी छ हामीले र यसरी अगाडि बढ्नु म सबै आम नागरिकहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। हस् पुण्यजी, सुरु कुरोमा आफ्नो अमूल्य समय दिनुभयो, यसलाई तपाईँलाई हार्दिक धन्यवाद छ। नमस्कार, एकदम खुसी लागेको छ तपाईँहरूसँग कुरा हुन पायो। यो कुरालाई बढीभन्दा बढी जनता समक्ष, नागरिकहरू समक्ष पुग्नमा सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध फेरि अन्त्यमा गर्न चाहन्छु। नमस्कार, धन्यवाद।